Let's see. Start. You start. Already started. Oh, really? प्रभु येशू मसीहको नाममा सबैलाई जय मसीह। और आज हामी जति पनि यसरी प्रभुका जनहरू विश्वव्यापी मण्डलीमा जति पनि फेसबुकमा रहनुभएका सबै विश्वासीहरूको लागि अनि कफनहुन प्रार्थना भवन जो क्विट मण्डली अनि उहाँको लागि पनि हामी यसरी विश्वासयोग्य प्रभु धन्यवाद दिन्छौँ, तपाईको बढाइ गर्छौँ, तपाईको स्तुति आराधना प्रशंसा गर्छौँ। तपाईको दया भयो आजको दिनसम्म हामीले सम्हाली राख्नु भएको लागि प्रभुजी। अब हामी जति पनि यो जिउँदो पानी 54 अङ्कको जो जिउँदो पानी हामी पढ्नको लागि गएका छौँ, सबै भाइ बहिनीलाई तपाईले जो सहायता गर्नुहोस् प्रभुजी। और यो जिउँदो पानीद्वारा आज जतिले हेर्नुहुन्छ आज सबैले प्रभुजी यो पढेर आत्मिक उन्नतिमा बढ्न सकुन्। यो जिउँदो पानी पढेर प्रभुजी सदा तपाई प्रभुमा आत्मामा बढ्न सकेका हुन् भनी हामी बिन्ती प्रार्थना गर्छौं। यसरी पेन्डेमिक यो महामारीको समयमा पनि तपाईले यो मौका दिनुभयो। हाम्रो कफनहर प्रेयर जो कोभिड मण्डलीको लागि पनि हामी धन्यवाद दिन्छौं। जो जतिले यहाँ हेरिराख्नु भएको छ उहाँको प्रियजनहरू सबै सन्तगणलाई पनि प्रभुजी तपाईले आशिष दिनुस्, धन्यवाद छ। अब जति पनि सुरुदेखि अन्तसम्म प्रभुजी हामी सबैजनालाई तपाईका हातमा सुम्पिदै तपाईको दया अनुग्रह आशिष चाहदै धन्यवाद बिन्ती प्रार्थना माग्छौं। हामीलाई अति प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको चरणमा राख्छौं। स्वर्गमा हुनुहुने परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्, आमेन। अब हाम्रो भाइ स्टिभनले चाहिँ फर्स्ट पेज जाँदा चाहिँ उहाँले यसरी पढ्न गइराख्नु भएको छ। जय मसीह की सबै प्रियजनहरूलाई र आज यस घडी म फेरि आज जिउँदो पानी आज यसरी वाचन गर्न गइरहेको छु। र आज जिउँदो पानी वर्ष 14 जनवरीदेखि लिएर मार्च 2014 अङ्क 1 पूर्णाङ्क 54 जिउँदो पानी यो म आज भन्न गइरहेको छु। र यो जिउँदो पानी है 54 को र आज पछाडि पनि हामी धेरै केही प्रभुका दास है भाइ भक्त ब्रदर भक्त सिंहले आज सेवा गरेको यसमा चाहिँ हामी केही झलकहरू देख्न सक्छौं है। जिउँदो पानी प्रभुमा हुर्किँदै बढ्दै लहलह एलिममा देखिएका आशिष दियोको निम्ति तेल मृत्युका बिछौनाहरू जीवनबाट जीवनतिर। र म फेरि अर्को शीर्षक म आज भन्न गइरहेको छु अमूल्य सहकार्य। र उकाली उस्तै ओराली उस्तै यही वस्तुस्थिति भित्रै आत्मिक यात्राको कर्ममिकता छ भनाइको सहजता भन्दा भुक्त भोगाइको गहनता भने गहिरो र मार्मिक छ। पाकेको छ अनुभव, ठुसिएको छ अनुभूति। बाइबलले छर्ल्याङ्गिएको सत्यतातिर हेर्नु हो भने उकाली चढ्दै उक्लिँदै माथिका स्वर्गीय कुराहरूतिर लाग्दा त्यागबाट काडिएका पसिनाको सन्दर्भले जीवनलाई लफ्र्याकै भिजाएर थकित बनाउँछ। त्यही माथि पनि लौकिक कायाले अफिएर भित्री आत्मिक तृष्णामा प्रमुखिएर जिउनुको कर्ममाथि क्रुसको बाटो भाउन्न छुटाउने रिङ्गटा लगाउने छ नि मेरी यामै। कसैले तथाकथित शुद्धताका निम्ति सघाइएका युक्ति र अभ्यास शब्द सूत्र र खटनीय भन्दा भिन्नै छ। क्रुसको बाटो लक्ष्य र योग्यता आफ्नो क्रुस
क्रुस उठाऊ र मेरो पछि लाग। बलिदानको पसिनाबाट फुटेको छ यो टिक्खर चुनौतीपूर्ण आवाज। विश्वास र कर्मबाट लक्ष्य भेदी बनेको छ क्रुसको पाइलाका ढोपहरू र पठ्याइगामीहरूले सफा गरी लाउनु छ। रगत, पसिना, आँसु, हर्ष, अमर्ष, दुःख, सुख, भोग, तिर्खाको खरो हिसाब मिल्दैन। यदि कंजुस्याई, गुल्छे खेलाइले उत्तर नमिल्ला जस्तो छ भने अन्तिम जीवनको स्रोतदेखि अन्धकारको अथाह कुण्डमा झर्ने निर्णय हरेकको हातमा छ। परमेश्वरको वचन उज्यालो र छ्याङछुङ। हे सबै मेहनत गर्ने र भारले दबिएकाहरू हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती सुसमाचार 11:28। आफ्नै दुर्हत्ता र हृदोक व्यवस्थाले लक्षित खण्डित भएका मनलाई यो आवाजले उद्दलित पारेको छ र हामी उद्धारकर्ता ख्रीष्टको प्रेमले विवश भएका छौं। मण्डली मिलेर आत्मिक उकाली लाग्ने दर्शनमा यही यथार्थको तृष्णा चर्किरहेको छ। त्यही तृष्णालाई तृप्ति दिने मूल्य हुन् परमेश्वर। जीवनको नदी, प्रकाशित वाक्य 22 अध्याय। यही दर्शनलाई सिंच्ने, गोडमेल गर्ने सहकार्यमा जिउँदो पानी। प्रकाश 14 वर्षोत्तर 54 अङ्कका रूप प्रतीकमा आफ्ना आत्मिक अभियानको संयन्त्र जुटाइरहेको छ। जिउँदो पानी प्रकाशबाट लाभ भइरहेको आशिषमय मण्डलिक दर्शनको समुचित नापतोल प्रभुले गर्नुहुने नै छ। अमूल्यलाई मूल्य टोक्नु दण्डनीय कुरो हो, तापनि परिश्रमका अतिरिक्त कागज, सही छपाई, डाक, यातायात र ओसार पोसार इत्यादि थोकको खर्चपात लगानी छ। प्रकाशनले कुनै विज्ञापन र व्यावसायिक भरथेक नलिएर बरु विपक्दै खपेर तृप्ति विश्वासीहरूका पुग्नु नै जिउँदो पानीको मण्डलिक दर्शन रहेको स्वर्कार्य छ। यसैले वर्तमान प्रेस मुद्रणको मूल्य वृद्धिसित सन्तुलन गर्दै उत्तरोत्तर अङ्कहरूमा प्रकाशनबाट भइरहने मण्डलिक आत्मिक दर्शनलाई सिधै लान जिउँदो पानीको मूल्यमा प्रार्थना र निवेदन सहित वृद्धि गर्नु परेको छ। तथापि यो टोक जिउँदो पानीको आत्मिक मूल्य आवश्यक हैन। यसबाट गलाती 6:2 नै साँचो रूपमा अमूल्य छ। त्यसमा खर्च न मन खोला। अर्को शिक्षक हामी हेर्नेछौँ। 24औं छल्काहरू प्रभुमा हुर्किँदै बढ्दै लहलह ख्रीष्टको अपार प्रेम, एलिममा देखिएका आशिष, दियोको निम्ति तेल, जिउँदो पानी आउँदा मृत्युका बिछौनाहरू जीवनबाट जीवनतिर, मक्काउमा द्वारा सत्तावटबाट शिक्षा, छुटकारा, धन्यवादले अघि रहेछ। प्रार्थना, बर्निङ बुश, महिमाको प्रतीक बादल, बाइबल
प्रश्नोत्तर। धन्यवाद जय मसीह। अब सिस्टर बिला आउँदै हुनुहुन्छ। जय मसीह। सबैलाई मेरो पनि प्रेमी जय मसीह। मेरो यसरी शीर्षक छ म तिमीलाई टुरा छोड्ने छैन, प्रभुमा हुर्किँदै बढ्दै लह लह। यसको राइटर लेखिका हुनुहुन्छ हाम्रो बडी जयवन्ती लिङ्गम र म यसलाई पठन गर्न गइरहेकी छु है। मेरो शारीरिक जन्म दार्जिलिङको बत्तीकलामा भएको हो। त्यस बेलाको जीवन कसरी बित्यो मलाई साह्रै पत्तो छैन, कारण मेरी आमा म सानै छँदा बित्नु भएको थिएछ। मेरो बाबुको विषयमा मलाई राम्ररी थाहा छैन। जे होस्, आमा नभएका छोराछोरीहरू त्यसै पनि टुरा टुरी हुन्छन् नै, यो पक्कै नै हो। मैले मेरी आमालाई त देख्दै देखिनँ, बाबु पनि कस्ता थिए मलाई पनि राम्ररी थाहा छैन। पछिबाट कता कता याद आउँछ, मेरा बाबुले मलाई डोकोमा बोकेर टुरा टुरी पाल्ने ठाउँमा अर्थात् दार्जिलिङ पिस भ्याली ल्याएर जिम्मा दिनुभएको थिएछ। त्यस बेला त्यहाँ एकजना अङ्ग्रेज मिसनरी हुनुहुन्थ्यो, उहाँको बारे पनि मलाई। सबैलाई मेरो पनि प्रेमी जय मसीह। मेरो टाइटल छ, शीर्षक छ म तिमीलाई टुरा छोड्ने छैन, प्रभुमा हुर्किँदै बढ्दै लह लह। यसको लेखिका हुनुहुन्छ बडी जयवन्ती लिङ्गम र म यसलाई पठन गर्न गइरहेकी छु। मेरो शारीरिक जन्म दार्जिलिङको बत्तीकलामा भएको हो। त्यस बेलाको बालपनको जीवन कसरी बित्यो मलाई साह्रै पत्तो छैन, कारण मेरी आमा त सानै छँदा बित्नु भएको थिएछ। मेरा बाबुको विषयमा पनि मलाई राम्ररी थाहा छैन। जे होस्, आमा नभएका छोराछोरी त्यसै पनि टुरा टुरी हुन्छन् नै, यो पक्कै नै हो। मैले मेरी आमालाई त देख्दै देखिनँ, बाबु पनि कस्ता थिए मलाई राम्ररी थाहा छैन। पछिबाट कता कता याद आउँछ, मेरो बाबुले मलाई डोकोमा बोकेर टुरा टुरी पाल्ने ठाउँमा अर्थात् दार्जिलिङ पिस भ्याली ल्याएर जिम्मा दिनुभएको थिएछ। त्यस बेला त्यहाँ एकजना अङ्ग्रेज मिसनरी हुनुहुन्थ्यो, उहाँको बारे पनि मलाई साह्रै याद छैन। उहाँ पनि त्यही नै बित्नु भएछ। अहिले सम्झँदामा म मेरा बाबुप्रति अति नै धन्यवादी हुन्छु, कारण उहाँले मलाई कसै कहाँ नोकरीको रूपमा राख्नु भएन अनि कोही आफन्त कहाँ पनि पठाउनु भएन। साँच्चै नै मलाई यताउता कसैको घरमा पठाइएको भए अहिले मेरो अवस्था कस्तो हुन्थ्यो होला। त्यसै त मानिसहरूले भन्छन् टुरा टुरीहरूको बेहोरा हुँदैन, कतिको हेला चुटाइ पिटाइ खाँदै रुँदै भोकै बस्नुपर्ने थियो होला। प्रभु यीशुलाई पाउने त कुरै थिएन। मेरा बाबुआमाले प्रभुलाई पाए कि पाएनन्, पछि भेट्छु कि भेट्दिनँ, यो सम्झँदा दुःख लाग्छ। तर मेरो बाबुले मलाई भने ठिक जग्गा, राम्रो जग्गामा जिम्मा दिएका थिएछन्। त्यस अनाथालयमा असल अङ्ग्रेज मिसनरीहरू थिए, जसका छत्र छायामा सबैभन्दा ठुलो प्रभु ख्रिस्टको असल शिक्षामा हुर्कन सके। मेरो जन्मदिनको विषयमा पनि मलाई पक्का थाहा छैन, तर अन्दाजी 20 अक्टोबर 1936 मेरो जन्म भएको हो, कारण मेरो बाबुले 1940-41 तिर नै मलाई त्यहाँ ल्याउनु भएको थियो। जेसुकै होस्, अहिले सम्झन्छु प्रभुले मलाई आमाको गर्भबाट नै चुन्नु भएको रहेछ। यिर्मया 1:4, यशाया 49:1। कारण मैले सानै हुँदा एकपल्ट एउटा सपना देखेँ कि प्रभु यीशु त माथि आकाशमा सेतो बादलको सिंहासनमा बस्नु भएको रहेछ। उहाँको वरिपरि 3-4 जना नानीहरू पनि रहेछन्, त्यसमा म पनि रहेछु। यसपछि प्रभुले मलाई आफ्नो अङ्गालोमा च्याप्पै समात्नु भयो। म त अति नै खुसी हुँदो रहेछु। जब म बिहान निन्द्राबाट बिउजे, मलाई औधी नै खुसी लागिरहेको थियो। त्यस बेला म सानै थिएँ, तर अहिले पनि त्यो सपना बेला बेलामा याद आइबस्छ। त्यसपछि जब म अलिक ठुली भएँ, त्यस बेला मैले थाहा गर्न सकेँ कि प्रभुले मलाई सानैदेखि चुन्नु भएको रहेछ भन्ने प्रमाण पाएँ। यसकारण मेरो प्यारा प्रभुलाई धेरै धेरै धन्यवाद दिइरहन्छु। अब हामी दार्जिलिङ पिस भ्यालीदेखि दार्जिलिङको गर्ल्स स्कुल जान थाल्यौँ। म चाहिँ सायद दोस्रो श्रेणीमा पढ्थेँ होला। त्यस बेलाको एउटा घटना याद आउँछ। एकपल्ट स्कुलमा खेलकुद भयो। थुप्रो साथीहरू दगुर्नेमा भाग लिँदा मैले पनि मौका पाएँ। म त त्यस समय मोटी डल्ली सानी केटी थिएँ। यो हुनसक्छ भारतले स्वतन्त्रता पाएको पहिलो स्वतन्त्रता दिवस 1947 सालमा।
त्यसबेला त्यहाँ ठुला ठुला व्यक्तिहरू आएका थिएछन्। तीमध्ये हाम्रो देश भारतका प्रधानमन्त्री प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूजी पनि आउनुभएको थिएछ। जेसुकै होस्, दौड दौड्नेमा डल्ली मोटी भए पनि मैले दौड जिते, फर्स्ट सेकेन्ड के भएछु। हाम्रा प्रथम प्रधानमन्त्री नेहरूजीको हातबाट मैले पुरस्कार थाप्न सकेँ। पुरस्कार स्वरूप मलाई एउटा लिफा दिनुभयो। त मैले अनाथालयमा आई आन्टीलाई दिएँ। लिफाभित्र 5 रुपियाँ रहेछ। सानै भएको खण्डमा पुरस्कार दिने को हो मैले चिन्न सकिनँ। पछिबाट क्लासमा गुरुआमाहरूले उहाँ त हाम्रा देशका प्रधानमन्त्री हुनुहुन्छ भनेर बताउनु भयो। यो मेरो जीवनको बाल्यकालको एउटा मिठो स्मरण थियो। त्यसपछि खेल्दै हाँस्दै उपद्रव गर्दै लड्दै बढ्दै पढ्दै दिन बितेर गए। 1947 सालको अन्ततिर हामी दार्जिलिङको पिस भ्यालीदेखि कालिम्पोङतिर बसाइ सर्यौं। कालिम्पोङको डाक्टर ग्रान्स होम्स गुड होम भन्ने कटेजमा 1 वर्ष जति बसेपछि हामी फेरि इच्छे बस्तीमा सरुवा भयौं। हामी छोरीहरू 9 जना अनि छोराहरू 7 जना, जम्मा 16 जना केटाकेटी थियौं। नयाँ ठाउँमा हामीलाई देखरेख गर्न दुई बहिनी आन्टीहरू हुनुहुन्थ्यो अनि एकजना अङ्कल बिल उहाँहरूकै दाजु हुनुहुन्थ्यो है। यो चाहिँ यहाँ देखाइएको छ है आन्टीहरू अङ्कलहरूको है पिक्चर, यहाँ फोटो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हैन देखाइएको छ। र हामी टुराटुरी नानी प्रतिको उहाँहरूको सेवा अति अनि प्रभु यीशुको कामप्रति जोश उत्साह त्याग बलिदान देखेर हामी छक्कै पर्थ्यौं। हाम्रो अनाथालयको छेउमा ठुलो बारी थियो। अङ्कल बिलले बारी खनखान पारेर राम्रो लागि सागसब्जी हाम्रो लागि सागसब्जी रोप्नुहुन्थ्यो। अहिले सम्झँदा वरिपरिको गाउँ बस्तीमा रहेका आत्माहरूप्रति उहाँको ठुलो बोझ थिएछ। उहाँले घोर्लिङमा मकै भुट्नुहुन्थ्यो। भुटेको मकैको फुल जति अलग गरेर एउटा प्लास्टिकको ब्यागमा हाल्नुहुन्थ्यो। त्यसपछि हल्का बेडिङ निम्बु चिनी कफी बोक्नुहुन्थ्यो। 4-5 वटा झोलामा ट्र्याक्सहरू पुस्तकहरू अनि ठुलो ठुलो रोल गर्ने नक्साहरू बोकेर गाउँ बस्तीतिर विशेष निम्बोङ तन्याङतिर प्रचार गर्दै ट्र्याक्सहरू बाँड्दै यताउता जानुहुन्थ्यो। यो कुरा पिटरसङ अङ्कलले पनि खुबै गर्नुहुन्थ्यो। उहाँ रातो वर्णको भएकाले कतिले राते साप पनि भन्ने गर्थे। यसरी प्रचार गर्दै जाँदा कसैलाई पनि दुःख दिनुहुन्न थियो। रात परेपछि कुनै विश्वासीको घरमा सिकुवामा बास मागेर आफूले बोकेको बेडिङ ओछ्याउनुहुन्थ्यो। कोठाभित्र बोलाउँदा पनि उहाँ जान मान्नुहुन्न थियो रे। तब घरबाट बोकेको भुटेको मकै निकालेर त्यस घरमा अलिकति तातो पानी मागी कफी बनाई मकैसित खानुहुन्थ्यो रे। यसरी दुःख गरी प्रभुको राज्यको सुसमाचार प्रचार गर्दै 2-3 हप्ताबाट घर फर्किनुहुन्थ्यो। लगेका ट्र्याक्सहरू पुस्तक पुस्तिका सबै सकेर आउनुहुन्थ्यो। एकपल्ट यसरी नै कालिम्पोङको तिरपाईमा नक्सा देखाउँदै प्रचार गर्दा त्यहाँका केही बदमास केटाहरूले ढुङ्गा हानेर नक्सामा तुलो बनाइदिएछ अनि अङ्कललाई पनि टाउकोमा ढुङ्गाले हानेर चोट लागेछ। त्यत्तिकै घरमा आउनु भएको थियो। यसरी अङ्कल बिलले त्यही हिँडेर प्रभुको सेवा गर्नुभयो। यता आन्टीहरूले पनि हामी टुराटुरीहरूको सेवा दिलो ज्यानले गर्नुहुन्थ्यो। हामीलाई पनि प्रभुको शिक्षा अनि सङ्गतिमा लगातार एल्सदाई पठाउनुहुन्थ्यो। हिउँदोमा त छिट्टै रात पर्थ्यो। हामी एल्सदाईमा सेवा सकेर आउँदा कतिवटा नाला खोला पार गर्दै आउँथ्यौँ अनि घर आइपुग्दा 9-10 बजिहाल्थ्यो। फुल्टो बालेर हामी गीत गाउँदै आउँथ्यौँ। एक किसिमको आनन्द लाग्थ्यो। त्यति बेलाको जीवनमा प्रभुले कसरी हामीलाई साँच्चै रक्षा गर्नुहुन्थ्यो। रातभरि त्यस्तो बस्तीको बाटोमा हामीलाई कहिल्यै केही भएन। समय बित्दै जाँदा आन्टी अङ्कलहरू पनि वृद्ध हुँदै गए। पछि हामीलाई छोडी आफ्नो देश फर्कनु भयो। उहाँहरू पछि हाम्रो हेरचाह गर्न आन्टी रिड स्क्वेयर आउनुभयो छ रिडको है स्क्वेयरको अनि आउनुभयो। उहाँले चाहिँ हामीलाई प्रत्येक शनिबार ट्र्याक्सहरू लिएर गाउँतिर पठाउनुहुन्थ्यो। मैले एउटा घरमा जानी नजाने ट्र्याक्स दिएर वचन सुनाएकी थिएँ। पछि म यता आएपछि हामीसँग बस्ने
बहिनी फुलमायाबाट सुने, जुन परिवारलाई मैले त्यसरी वचन सुनाएकी थिएँ। त्यो परिवारले त प्रभु यीशुलाई ग्रहण गरेर सङ्गतिमा आउँदैछन्। यो कुरा सुनेर औधी खुसी लाग्यो। त्यस बेला म सानै थिएँ। उनीहरूले मलाई चिन्दैनन्, म पनि उनीहरूलाई चिन्दिनँ, तर स्वर्गमा पक्कै हामी एकअर्कालाई चिन्नेछौँ, भेट्नेछौँ। प्रभुलाई धन्यवाद होस्। त्यसपछि एउटा खुसीको क्षण मेरो जीवनमा आयो। एकजना आन्टीले मुक्तिको बारे एकपल्ट राम्ररी बाइबलबाट सुनाउनु भयो। मैले त्यस बेला प्रभु यीशुलाई मुक्तिदाताको रूपमा ग्रहण गरेँ। मेरो नयाँ जन्मको दिन थियो, सेप्टेम्बर 19 तारिक 1949 साल। आन्टी रिटा पनि रोगी भएकी खण्डमा धेरै दिन हामीसित बस्न सक्नु भएन। हामी जम्मा 16 जना थियौँ। त्यसमा केटाहरू जतिलाई प्राय एल्सदाई पठाइयो, अनि बहिनी फुलमायालाई पनि रोबर्ट एल्डरको घरमा पठाइयो। अब हामी 8 जना केटीहरूलाई चाहिँ गोरखपुर नर्सरीमा पठाइयो, नर्सरिजमा। यसरी हामी सँगै मिलेर बसेका दाजुभाइ दिदीबहिनीहरू छरपष्ट भयौँ। गोरखपुर नर्सरिजबाट हामी कतिलाई नेपालतिर बिहेबारी गरी, कतिलाई काठमाडौँतिर, कतिलाई पोखरातिर पठाइयो। जब हामी गोरखपुर नर्सरिजमा पुग्यौँ, त्यहाँका आन्टीहरू पनि हामी नेपाली केटीहरूदेखि औधी नै खुसी भएँ। कारण त्यहाँ खाली भारतीय केटीहरू मात्र थिए। पहिले त हामी खाली 16 जना मात्र थियौँ, त्यहाँ त 200 जना भन्दा पनि ज्यादा रहेछन्। कोक्रोमा झुल्ने नानीहरूदेखि लिएर लट्ठी टेकेर हिँड्ने बोजेहरू समेत रहेछन्। यति थुप्रै टुराटुरी, बिसारा, गरिब दुखीहरूदेखि हामी त छक्कै पर्यौँ। यत्रो ठुलो भिडमा पहिले त हामीलाई निकै साह्रो पर्यो। अर्को त त्यहाँ सबै हिन्दी भाषा मात्र बोल्ने। हामी उनीहरूलाई देखेर छक्कै, उनीहरू हामीलाई देखेर छक्कै। त्यस ठाउँको एरिया पनि ठुलो न ठुलो रहेछ। जेसुकै होस्, त्यस्तै वातावरणमा बस्दै जाँदा हिन्दी पनि निकै बोल्ने भयौँ। त्यहाँ नानीहरू धेरै नै थिए। फेरि जयनगर भनिने अर्को जग्गामा झन्डै एक समय 20 जना जति नानीहरू थिए। जयनगरका अनाथलयमा 200 जना आन्टीहरू थिइन् भने हाम्रोमा 4 जना आन्टीहरू थिइन्। यी आन्टीहरूले हामीलाई कडा अनुशासनमा राख्नुहुन्थ्यो। अरू साथीहरूलाई यस्तो कडा अनुशासन कस्तो लाग्थ्यो कुनै, तर मलाई चाहिँ यस्तै अनुशासनमा बस्न एकदमै मन पर्थ्यो। यसरी आन्टीहरूले हाम्रो आर्थिक, शारीरिक अनि मानसिक सबै विषयमा कडाकडी शिक्षा दिँदै हाम्रो देखभाल गर्नुभयो। आत्मिक शिक्षामा प्रभुलाई आदर इज्जत दिने विषयमा पनि उहाँहरूले कडाकडीको साथ नै व्यवहार गर्नुहुन्थ्यो। यस्तो अनुशासन त अहिले हामीमा पनि छैन। दुःखको साथमा यो कुरो भन्नै पर्छ। यद्यपि हाम्रा ती आन्टीहरू बप्तिस्मा मिसनका थिए, तर शिक्षा चाहिँ एकदम कडा अनि असल थियो। बिहानै उठी व्यक्तिगत मनन गर्नुपर्ने, अर्थात् व्यक्तिगत प्रार्थना अनि बाइबल अध्ययन गर्नुपर्ने। त्यसपछि पारिवारिक प्रार्थनामा बस्नु पर्थ्यो। आन्टीहरूले हामीलाई खालि कडाकडी मात्र गर्नुहुन्थ्यो, तर धेरै माया पनि गर्नुहुन्थ्यो। हामी आफैलाई टुराटुरी हौँ भन्ने अनुभव हामीलाई कहिल्यै गर्न दिनुहुन्न थियो। कतिपल्ट पारिवारिक प्रार्थनामा बिहान आफ्नो व्यक्तिगत पाठमा के पढ्यौँ, आशिष के पायौँ भनेर सोध्नुहुन्थ्यो। अब त्यहाँ झुट बोल्ने त कुरै थिएन। कतिजना बिहान प्रार्थना नगर्ने, बाइबल नपढ्नेहरू त लज्जित हुन्थे। उनीहरूलाई बिहानको खाजा बन्द गरिन्थ्यो। प्रभुलाई दशांश दिने विषयमा पनि कडाकडी गरेर नै सिकाइन्थ्यो। प्रभुलाई दियौँ भने प्रभुले पनि धेरै आशिष दिनुहुन्छ भनेर शिक्षा दिनुहुन्थ्यो। हरेक घटी कमीको बारे पनि कसैलाई नभन्नु, नमाग्नु, सबै कुरो प्रभु यीशुलाई नै माग्नु, उहाँलाई नै भन्नु। मान्छेमाथि कहिल्यै भर नपर्नु, तर भरोसा प्रभु यीशुमाथि नै पर्नु। यस प्रकारको सुन्दर आत्मिक शिक्षाको छाप हाम्रो जीवनमा पर्दै गयो अनि हाम्रो विश्वासको बढोत्तरी र उन्नति हुँदै गयो। यस विषयलाई लिएर एकपल्ट त्यहाँ भएको एउटा घटना यस्तो छ। एकपल्ट नर्सरीमा खानाको निम्ति केही खानेकुराहरू थिएन। अब त्यहाँ 200 जति बेसाराहरू थिए। त्यहाँ सहायता कसैबाट थिएन, न त सरकारबाट न कसैबाट। प्रभुले नै हाम्रो दैनिक खाँचो पुरा गर्नुहुन्थ्यो। अब त्यस बेला त्यहाँ खानालाई केही थिएन। आन्टीहरूले भने,
हेर आज खानालाई हामीसँग केही छैन, किनकि तिमीहरूको बिचमा पाप छ। यसकारण प्रभुले हामीलाई खानेकुराको केही प्रबन्ध गर्नु भएन। यसकारण अब सबजना रातभरि प्रार्थना गर्नुपर्छ। अब भुल पापहरू एकअर्कासित मानिलिनुपर्छ। तब साँच्ची नै त्यहाँ कोक्राको नानी बाहेक सबैजना प्रार्थनामा माफी माग्दै आफ्ना भुलहरूबारे प्रभुलाई क्षमा माग्दै हामी रातभरि प्रार्थनामा बस्यौँ। तब साँच्ची नै बिहान हाम्रो कम्पाउन्डको गेटमा चुकल खटखटाएको आवाज आयो। हेर्न गेट बाहिर आउँदा त ठुलो ट्रक पो रहेछ। जसै गेट खोलेर ट्रकभित्र पस्यौँ, ओहो त्यहाँ त मिठा पकाउनहरू पो रहेछन्। भात, पुलाउ, मासु, पुरी, विभिन्न थरीका तरकारीहरू, अचारहरूले भरि भराउ पो रहेछ त्यो गाडी त। हामी रातभरि प्रार्थनामा बसेको, आफ्ना भुलहरू मानिलिएको त हाम्रो विश्वासको आधारमा हाम्रो प्रभुले हामी टुरी बेसराहरूको प्रार्थना सुनेर यस्तो अचम्मको काम गर्नुभयो। तब हामी सबै मिली प्रभुलाई धन्यवाद दिई त्यो दिन हामीले यस्ता मिठा स्वादिष्ट भोजन प्रशस्त गरी खायौँ। पछि बुझ्दा त ती कुराहरू कुनै होटलबाट आएका रहेछन्। कुनै एकजना धनी मान्छेको बिहेको पार्टी थिएछ, तर कारणवश त्यो पार्टी रद्द भएकोले सबै सामान नर्सरिजमा पठाइदिएका रहेछन्। साँच्चै पार्टीलाई रद्द गरी गरिब बेसाराहरूको खाँचो पुरा गर्नुभयो। भजन सङ्ग्रह 34:10 है। अब यो चाहिँ कन्टिन्यू छ, निकै लामो नै छ। बाँकी चाहिँ हाम्रो सिस्टर सिर्जनाले चाहिँ यसलाई चाहिँ कम्प्लिट गर्नुहुनेछ। बहिनी सिर्जना, धन्यवाद। जय मसीह। प्रभु यीशु ख्रीष्टको नाममा सबैजनालाई प्रेमी जय मसीह। प्रभुको विश्वासयोग्यताको सम्बन्धमा अर्को एउटा घटना याद आउँछ। आन्टीहरूले हामीलाई अलिअलि गोजी खर्च दिनुहुन्थ्यो। एकपल्ट त गोजी खर्च दिने पैसा नै छैन रहेछ। त्यस बेला पनि आन्टीहरूले हामीलाई रातभरि प्रार्थनामा बस्न लगाए। त्यस बेला पनि हामी आफ्नो भुलचुक पापहरू मानिलिँदै हामी रातभरि प्रार्थनामा बस्यौँ। त्यस बेला पनि हाम्रो जीवित स्वर्गीय परमेश्वर बाबुले कुन्नी कताबाट हो एउटा चेक पठाइदिनु भयो अनि हामीले गोजी खर्च पायौँ। यसरी मत्ती 7:7 अनुसार हाम्रा विश्वासयोग्य प्रभुले हाम्रो प्रार्थनाको उत्तरमा हाम्रा खाँचोका कुराहरू अद्भुत तरिकाले पुरा गर्नुभयो। नर्सरिजका आन्टीहरूले आत्मिक गोरेटोमा हामीलाई खाती शिक्षा दिँदै हुर्काउनु भयो। उहाँहरूले भन्नुभयो, मान्छेमा कहिल्यै भरोसा नपर्नु, तर हरेक आवश्यकताका निम्ति परमेश्वरमाथि भरोसा पर्नु। भजन सङ्ग्रह 146:3। स्कुल पढ्दा खाता पेन्सिलको आवश्यकता पर्दा हामी आन्टीहरू कहाँ माग्न जाँदा उहाँहरूले भन्नुहुन्थ्यो, हमारे पास तो कुछ नहीं है, प्रभु से मागो। तब हामी त्यही प्रार्थना गर्थ्यौँ। तब हामीलाई खाता, पेन, पेन्सिल दिनुहुन्थ्यो। कति असल, कति धन्य ती हाम्रा आन्टीहरू, जसले हामीलाई हाम्रो खाँचोको निम्ति मानिसहरूमाथि होइन तर स्वर्गीय बाबुमाथि भरोसा पर्न सिकाउनु भयो। अब बत्तिसमा लिने विषयमा पनि बाइबलको खाती शिक्षा अनुसार नर्सरी 7 फेब्रुअरी 1957 सालमा डुब्की बत्तिसमा थियो। मेरो बत्तिसमाको प्रतिज्ञा प्रकाशित 2:10 थियो। यस प्रतिज्ञाले त म झन् प्रभुको डर मान्न थाले। यूहन्ना 14:18 को यो प्रतिज्ञा पनि जहाँ प्रभुले म तिमीलाई टुहुरा छोड्ने छैन भनेर भन्नुभएको छ। आजको दिनसम्म यो प्रतिज्ञा आफ्नो विश्वासयोग्यता म प्रति पुरा गर्नुभएको छ। मेरो पढाइ सकेर अब नर्सरिजबाट म र अर्को साथीलाई बिहारको देवघर भन्ने जग्गामा टिचर्स ट्रेनिङको निम्ति 2 वर्षको लागि पठाउनु भयो। त्यहाँ पनि एउटा अद्भुत घटना भयो। अब ट्रेनिङ सकेर अन्तिम वर्षमा हामी परीक्षाको निम्ति पढिरहेका थियौँ।
मेरो कान असाध्य गरी दुख्न थाल्यो। पीडाले म रुँदै बसे। टिचरहरू पनि सुर्ताउन थाले। मैले चाहिँ कान थिच्दै दबाई लगाउँदै रुँदै भए पनि सबै परीक्षा दिए। पास हुने आशा थिएन। आशा मारेरै भए पनि प्रार्थना गरिरहे। तर अचम्भ के भयो भने रात दिन परिश्रम गर्ने सबै साथीहरू 3rd डिभिजनमा पास भए। मेरो नाम र नम्बर चाहिँ 2nd डिभिजनमा रहेछ। मेरा साथीहरू अनि टिचरहरू सबै छक्क परे। मेरा प्रभुको विश्वास योग्यताको लागि प्रभुलाई धन्यवाद दिए। अनि ट्रेनिङ सकेर हामी नर्सरी फर्क्यौँ। त्यहाँ 1960 को जुन महिनासम्म त्यही बसेर त्यसपछि 1962 को जुन महिनादेखि नेपालको राजधानी काठमाडौँमा शिक्षिकाको पेसा लिई गए। काठमाडौँमा 1964 को अक्टोबरसम्म काम गरेपछि नेपालका पास्टर रबर्टज्यूले सिक्किमको राजधानी गान्तोक PNGS गर्ल्स स्कुलमा कामको बन्दोबस्त गरिदिनु भयो। यस प्रकारले गान्तोक आउने मौका प्रभुले दिनुभयो। त्यसै बेला दशैंको छुट्टी परेको हुनाले डेभलपमेन्ट एरिया एल्सदाईको सेवा घर रहेछ। बहिनी फुलमायासित बडो आनन्दपूर्वक एक दिन बसी म फर्के। छुट्टी सकेकोले म स्कुलको होस्टेलमा बस्न थाले। यी सबै प्रभुको बन्दोबस्त थियो म प्रति। अब मेरो जीवनमा अर्को जटिल खुट्किलो आयो। त्यो थियो मेरो बिहेबारीको कुरा। काठमाडौँमा छँदा साथीहरूले भन्ने गर्थे, हेर जय, त टुहुरी छस्, तैँले बिहे गर्नुपर्छ है, नत्र पछि दुःख पाउँछेस् है। मलाई बिहे गर्ने भन्ने शब्द नै मन नपर्ने, तर पनि आफ्नो जबरजस्ती र इच्छाले केही नहुँदो रहेछ। पछि गान्तोक आएपछि साथीहरूले भनेका कुरा याद आउँथ्यो अनि मैले प्रार्थना गर्न थाले। तर यस विषयमा परमेश्वरको वचनबाट भने केही संकेत छैन। तर पनि एक रात मैले एउटा सपना देखे। सपनामा गान्तोक बजारमा भिडका भिड मान्छेहरू खोला जस्तै सलल हिँडिरहेका रहेछन्। त्यही म र मेरो 1-2 जना साथीहरू चाहिँ हिँड्ने बाटो नपाएर एउटा दोकानको अगाडि उभिएर यस्तो विघ्न भिड एकातिर लागेको होला नि भन्दै सोच्दै थियौ। त्यसै बेला त्यही भिडको बीचबाट एकजना व्यक्तिले मलाई पछाडि फर्किँदै हेर्न थाल्यो। मनमा नै मैले सोच्दै रहेछु, यो मान्छे किन पछि फर्कदै हेर्दैछ? ठुलो भिडमा लड्यो भने बिजोग हुन्छ। त्यो व्यक्तिले मलाई 2-3 पल्ट पछि फर्की हेरिबस्यो। बिहान उठी प्रार्थना गरे। यो सपना कस्तो होला नि भन्दै सोच्दै अचम्म माने। सपना देखेको शुक्रबार हो कि शनिबार हो पत्तै भएन। तर आइतबारको सेवकाई पहिलो चाहिँ नयाँ बजारको फुलमायाको कोठाको माथिल्लो तलामा गए। त्यहाँ म छक्कै परे। जुन व्यक्तिले मलाई भिडबाट फर्काउँदै हेर्दै थिए त्यही व्यक्तिले पो सेवामा उभिएर परमेश्वरको वचन सुनाउँदै रहेछ। म त 3 दङ्ग परे। प्रभुले सपनामा मै देखाउनु भएको रहेछ मेरा भावी पतिलाई। समय बित्दै जाँदा साँच्चै प्रभुको इच्छा खुलस्त हुँदै गयो। दार्जिलिङबाट आमा आप्पाले पनि छोरा बुहारी त गान्तोकमै छ भन्दै संकेत दिन थाल्नुभयो। आमा आप्पा अनि सारा मण्डलीको प्रार्थनाको उत्तरमा सबै कुरा मिल्दै आयो। मेरा गोरखपुर नर्सरीजका आन्टीहरू अनि आन्टी रिता किलेक पनि यस विषयमा खुसी हुनुभयो। सबैको प्रार्थना र मण्डलीको सरसल्लाह अनुसार 22 डिसेम्बर 1965 मा दार्जिलिङको माउन्ट पिसका मण्डलीमा कालीपुङका अध्यक्षद्वारा मानलुइम ग्याम्छोल सितै यस टुहुरीको पवित्र विवाह सम्पन्न भयो। मेरो युवा अवस्थामा धेरै
परीक्षाहरू आए तापनि मलाई मेरो जवानी जीवनलाई शुद्ध राख्नमा प्रभुले मद्दत गर्नुभयो। आज कस्ता कस्ता आमा बुबा भएका छोराछोरीहरू बिग्रेर बाटो बिराएर लथालिङ्ग अवस्थामा छन्, तर म एउटी टुहुरीलाई आफ्नो जवानी अवस्था सम्हालेर पवित्रताको साथ प्रभुलाई विश्वास गर्ने सेवा गर्ने व्यक्तिसित बिहे गर्न सहायता गर्नुभयो। यो सम्झँदा प्रभुप्रति प्रशंसा र धन्यवादले हृदय भरिएर आउँछ। मेरो वैवाहिक जीवनमा प्रभुले मलाई समयमा तीन छोरा र एक छोरीको दान दिनुभयो। जेठा छोरा डेभिड, माइला, एनोक आफ्नो नोकरी धन्दा गर्दै आफ्नो पारिवारिक जीवन बिताइरहेका छन्। कान्छा छोरा जोन बर्नार्ड चाहिँ पूर्ण समय सेवकको रूपमा गान्तोक ब्रेकका मण्डलीमै सेवा गर्दैछन्। एउटै छोरी प्रिस्किला पनि आफ्नो परिवार सम्हाल्दै नोकरी गर्दैछन्। गोरखपुरमा नर्सरिजबाट मैले आन्टीहरूलाई मागेर ल्याएको अर्की छोरी करुणा पनि ज्वाइँ दानियलसितै पारिवारिक जीवन बिताइसकेकी छ। वैवाहिक जीवनको 42 वर्षका तिता मिठा अनुभवहरूमा पनि प्रभुले नै सम्हाल्दै धेरै आशिषमय क्षणहरू देख्न दिनुभयो। विशेष प्रभुका दास मेरा पतिका सबै सेवकाहरूमा सिक्किमका विभिन्न जगहरूमा प्रभुले प्रशस्तै आशिष दिनुभयो। व्यवस्था 28:8 एफएसी 1:3 मा आफैलाई पनि सिक्किमका धेरै मण्डलीहरूमा आमा, दिदी, बहिनी, छोरीहरूका बीचमा कतिपय सेवा गर्दै आदरणीय समय प्रभुले दिनुभयो। अन्तमा यसरी सेवा गर्दै मुटुको बिमारीले 25 अक्टोबर 2007 सालमा प्रभुले आफ्नो महिमामा आफ्ना दासलाई उठाइ लैजानुभयो। मेरा पतिले हामी परिवारलाई त्योभन्दा ठुलो प्रभुको ठुलो परिवारलाई छोडी जानुभयो, तर पनि जीवित विश्वासयोग्य प्रभुले हामीलाई छोड्नु भएको छैन। एफएसी 13:8 भजन सङ्ग्रह 9:10 प्रभुले भन्नुभएको छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन। यूहन्ना 14:18 हामी सबै अनाथ बेसहारा टुहुरा टुहुरीका निम्ति यो प्रभुको वचन कति ढाडसिलो छ। संसारमा जीवनमा साथ दिने मातापिता सबैले एक दिन छोडेर जान्छन्, तर प्रभुले हामीलाई कहिल्यै टुहुरा छोड्दैनन्। प्रभु येशूलाई विश्वास गर्ने भरोसा पर्नेहरू कोही पनि अनाथ बेसहारा टुहुरा टुहुरी हुँदैनन्, कारण उनीहरूका एकजना स्वर्गीय बाबु हुनुहुन्छ जसले उनीहरूलाई हर अवस्थामा सम्हालिरहनेछन्। यसर्थ म पनि आफैलाई धन्यको सम्झन्छु, कारण मेरा स्वर्गीय परमेश्वर बाबुले मलाई पनि टुहुरा छोड्नु भएन, सानैदेखि सम्हाल्दै ल्याउनु भयो। अब यो वृद्ध अवस्थामा आइपुगेको छु, जबसम्म संसारमा रहन्छु उहाँले मलाई छोड्नु हुने छैन, कारण उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ, म तिमीलाई टुहुरा छोड्ने छैन। रचनाको प्रथम पृष्ठमा सङ्कलन फोटो गोरखपुर नर्सरिजका आन्टीहरू जयन्ती लिङ्गडन। ख्रिस्टको अपार प्रेम। यो मान्छे माटोको भाँडोलाई आफ्नो घरमा सजाउन चाह्यो, आफ्नो मन्दिरमा पवित्र पात्र बनाएर राख्न चाह्यो। तिमीले जसको कुनै मूल्य थिएन, दुष्टताले भरिएको संसारमा मैले लतपटिएका हात पाउहरू, पापको सडकले भरिएका यी हृदयहरूमा पवित्रता त लेस मात्र पनि थिए। म जस्तो घिनलाग्दो मान्छेलाई परमेश्वरको सेवक बनायौ। यो कस्तो प्रेम हो दुष्टलाई। शत्रु सम्झेर घृणा कहिल्यै गरेनौ, बरु मलाई मित्र सम्झेर सदैव माया गरिरह्यौ। कसरी भुलु म तिम्रो प्रेमलाई, म अविश्वासी बने पनि तिमी मेरा निम्ति सधैँ विश्वासयोग्य बनिरह्यौ। थुप्रै दुःखका क्षणहरू आए यहाँ, तर तिमीले आफ्नो प्रतिज्ञाद्वारा सान्त्वना दिइरह्यौ। यसैले आज यो हृदय हर्षले रमाएको छ, तिम्रो चोखो अपार प्रेमलाई सम्झेर। जय मसीह। अब आउँदै हुनुहुन्छ अर्को पाठ लिएर दिदी रूपा। जय मसीह।
परमेश्वरमा सबैलाई प्रेमी जय मसीह। मैले आज यो जिउँदो पानीको यो पढ्न गइरहेको छु। शीर्षक एलिममा देखिएका आशिष अनि अनुभवहरू। यसका लेखक हुनुहुन्छ बिगे राई, लाट पञ्चको छ। अनि इजरायलीहरू भन्छन्, हामीले पुकार गर्दा यति नजिक हुनु भए चाहिँ ईश्वरको यति नजिक भएकाहरू कुन चाहिँ जाति छ व्यवस्थाचारको साथ। सत्य हो, हामी उहाँप्रतिको विश्वास राईको दाना जति पनि छैन र नै धेरैचोटि हामी उहाँप्रति अविश्वासी बन्छौँ। तर सदा विश्वासयोग्य भई हामी मध्यस्थ अद्भुत बन्ने अचम्मका कामहरू गर्नुहुन्छ। वनमा बाटो अनि मरुभूमिमा नदी बहाउनुहुन्छ। यशाया 43:13 भन्नुहुने परमेश्वर आज लाटपञ्च इलाकामा पनि आफ्नो राज्यको कामलाई धेरै बढाउनु भयो। सन् 1972 सालमा केही प्रभुका दासहरूले स्तुतिद्वारा सुसमाचार सुने। एकजना माथिको मान्छे आए 1 किलोमिटर टाढासम्म खेदेका घटनाहरू सुनाउने गर्छन् हाम्रा अग्रजहरू। तर समयकालमा उहाँहरूकै अर्थात् परिश्रम र परमेश्वरले आशिष दिनुभयो। यसैले उहाँमा जीवन पाउनेहरू आफूले बढिरहेछन्। अचम्म लाग्छ, जसले खेदे उसले पनि प्रभुलाई ग्रहण गरेछन्। भन्न पर्दा उनीहरूको परिश्रम हामीले रमाहट गर्न पायौँ। धेरै मसीह जुनहरूका 78 सालमा एलिम प्रार्थना भवन परमेश्वरले स्थापित गर्नुभयो। दार्जिलिङ, मम्पू, कालिम्पोङ मूल मण्डलीहरूको स्याहार सुसार र विश्वव्यापी मण्डलीको प्रार्थनाको उत्तरमा 1 घर, 2 घर, 3 घर गर्दै आज पूर्ण प्राय 32 घराना भइसकेका छन्। यति मात्र नभएर मण्डलीले जन्माउनु योग्यका एक समक्ष मण्डलीहरू पो रहेछन्। इजरायलीहरू चाहिँ एलिमदेखि रफीदसम्मको फटको सामर्थी, पहिलो माटोको घर, त्यसपछि काठको, फेरि पनि पक्की घर सन् 1960 सालमा नवनिर्माण गर्न सकियो। अचम्मका काम उहाँले गर्नुहुन्छ। एउटा साधारण घर लगाउने भन्ने विषयमा चर्च निस्कदा भिडबाट सबैले भन्छन् छठ लगाउने सहमति दिन्छन्। सायद परमेश्वरकी आवाज थियो कि जसले भनिरहनु भएको थियो, नानीहरू हो, तिमीहरूसँग केही छैन, तर तिमीहरू मेरा काम गर्ने इच्छा राख, उपाय म दिनेछु। साँच्चै नै अचम्म प्रकारले सम्पूर्ण काम पूरा गर्न उहाँले सहायता। वर्षभरि गन्ती गर्दै जाँदा अब 25औं वर्ष जुब्ली सेवकाई 2013 मा परेछ। अब कसो गर्ने? कोषहरू सबै रित्तिए, तर पनि हाम्रो बीचमा यहोवा इरे जुटाउनु हुने परमेश्वरप्रतिको विश्वास भने अतुट थियो र नै बढ्दो जोसमा जीवित प्रतिज्ञाहरू दाबी गर्दै प्रार्थनामा निरन्तर लागिरहौँ। नभन्दै 6-4-2 साल भन्दै केवल 10 महिना मात्र रहेछ उत्सवको सेवा छ। तर अब कतुहलका जागो सेवा तल्लो तलामा गर्ने कि माथिल्लो तलामा प्रभुका सल्लाह माग्छौ। उहाँको विचार प्रकटिन्छ माथिल्लो तलामा। त्यस बेला हाम्रो विचार शाखा मण्डली छुटेर केवल हामी 22 परिवार मात्र थियौँ। तरै पनि हरेस नखाई काम सुरु गर्यौँ भने कति काम उत्ति सेवा नजिक आइरहेको थियो। एल्सडाईबाट प्रभुका दासहरू 2 नोभेम्बरदेखि 5 नोभेम्बरसम्म सेवा टोकिदिन्छन्। यशाया 40:10 आधार वचन सहित। तर अचानक पहाडको राजनीतिले नयाँ मोड लिन्छ। फलस्वरूप हाम्रा कामहरू पनि आधा बीचमा थप्प बन्छन्। हामी निराश बन्छौँ। भजन सङ्ग्रह 50:15 परमेश्वरलाई सारा रात उपासनामा हाम्रो समस्या राख्छौँ। यशाया 65:24 परमेश्वरले हाम्रो निराशालाई हटाउँदै प्रार्थनाको उत्तर दिन्छन्। 20 अक्टोबरसम्म पहाड खुल्ला पत्रिकामा देखियो र यो 45 दिन मात्र काम
भने अल्पत्र प्लास्टिक सिलिङ रङ पण्डाल तरै पनि नेहेमिया 4:16 देखि 22 मा पुर्खाहरूले यरुशलेमको पर्खाल निर्माण कार्यमा लागे झैं सारा मण्डली 25औं वर्षको धन्यवादी सेवकाईको तयारीपनमा जुटे। सबैको मुहारमा हाँसो छ भने मनमा एउटा चाहना छ, प्रभुको घर के दिउँ। काम गर्न नसक्नेहरूले पनि भनिरहेका छन्, भाइ शरीर अस्वस्थ भए पनि प्रार्थना चाहिँ लगातार गरिरहेका छौँ। बाहिरका भाइ बहिनीहरू छोरी ज्वाइँहरू पनि भेला हुन थाले। रित्तो होइन, तर प्रभुका घरको निम्ति केही न केही थोक लिएर। हाम्रो परमेश्वरको विचारहरू कति उच्च। धेरैचोटि हामी अतालिन्छौँ, डराउँछौँ, तर उहाँले त आफ्नो कामको कति लागि कसले गर्नुपर्छ अघिबाटै सबैलाई तयार पारिसक्नु हुँदो रहेछ। तब त दिन रात नभनी आफ्ना हाडलाई बिर्सदै स्थानीय मात्रामा होइन, तर रपिदित सिङटोङ मम्पू माउन्ट मोरिया गेलबाट पनि आएर सेवकाईहरूको तयारीपनमा प्रभुका घरमा एकहोरिए। भजन सङ्ग्रह 133 को 3 देखि 5 सम्म सबै नै व्यवस्था हुन्छन्। 1 तारिकसम्म सबै कामहरू सिद्धिएपछि उहाँलाई धन्यवाद दिन्छौँ। भनिन्छ, आत्माका छोराछोरीहरूको लडाईँ एक पछि र अर्को छ रे, तयारीपनको लडाईँमा सफल भयौँ। अब भोलिदेखि पाहुनाहरू बस्ने खाने सुविधा पाउनुपर्छ। आत्मिक भोजनले तृप्ति बन्नुपर्छ। यहाँ हो र पानी परेकै छ। हरेकलाई यस्तै चिन्ताले घेरेको छ। पहिलो पत्रुस 5:7 पदलाई दाबी गर्दै प्रार्थना गरिँदैछ। आज 2 तारिक बिहान 10 बजेदेखि नै प्रभुका जनहरू एलिमको आँगनमा जय मसीहको आदान प्रदान सहित देखा पर्छन्। कालिम्पोङबाट बडा दानियल राई, दार्जिलिङबाट बडा सम्मा निङदोहो सेवकको रूपमा देखा पर्छन्। 1 तारिक नै मम्पूबाट बडा समुएल भुटिया आइसक्नु भएको छ। सबै प्रसन्न देखिन्छन्। अब यसैया 40:10 पदबाट प्रभुका दासहरूले कस्ता भेदहरू प्रकाशहरू प्रकट गर्छन्। 2 तारिक बेलुकी भवन समर्पण अनि धन्यवाद प्रार्थना सहित सेवालाई सुरु हुन्छ। आधार वचन हेर प्रभु आउनुहुनेछ। पहिलो आगमनलाई यदि जानेका छैनौँ भने दोस्रो आगमनलाई बुझ्न सकेनौँ भनी सुरु गरिएका सेवकाईले साँच्चै नै सबैलाई सोच्न पनि केही निर्णय गर्न बाध्य बनाइरहेको थियो। कतिले हेर संसारको पाप उठाइलाने थुमा यूहन्ना 1:29 भनी देखाइएको प्रभुको वचन सुनेर आफ्नो जीवन सुम्पिदिरहेका थिए भने प्रभुले चुन्नु भएका मानिसहरूलाई होइन। हेर पहिलो सामुएल 10:26 भने साउलको जीवन देखाई परमेश्वर धेरैसँग बोलिराख्नु भएको थियो। परमेश्वरको चुनाव अचम्मकै राजाको चुनाव हुनेवाला छ। मिस्पामा सारा इजरायलहरू मछाड गर्दै आफ्नो योग्यता लिई राजा बन्न चाहनामा भेला हुन्छन्। साउल सुन्दर छ, अल्को छ। पहिलो सामुएल 3:2 तर परमेश्वरले सामनलाई चुन्नुहुन्छ। यति ठुलो भिडमा आफैलाई तुच्छ र शून्य बनाइएको कारण धन्य नर्म हुनेहरू तिनीहरू पृथ्वीको अधिकारी पाउनेछन्। मत्ती 5:5 उहाँले कुरा गर्नुहुनेछ, तर दुःखको कुरा कतिजना खुसी भएनन्। तब प्रभुको काममा हामी अघि बढ्यौँ। सबैलाई स्याबासी त कहाँ मिल्दो रहेछ र, तर पनि साउलले बदला लिएनन्। पहिलो सामुएल 11:12 र 13 फलस्वरूप परमेश्वरको इच्छा अनुसार व्यवहार भएका कारण साउलको जीवनमा उन्नति नै भइरह्यो। यदि हामी हारिरहेका छौँ, घटिरहेका छौँ भने हेर भन्नुहुने परमेश्वरतर्फ फर्कौँ, उहाँले बढाउनुहुन्छ। यस्तै उहाँको आवाज दियो, तर होशियार भएर जानेनौँ भने हाम्रो पतन पनि हुँदो रहेछ। अब साउलले आफ्नो भन्दा दाउदको प्रशंसा बढ्ता भएको सुनेर उनको मनमा डाहले भरियो। पहिलो सामुएल 18:9 धेरैचोटि परमेश्वरको प्रशंसा गरिनु पर्ने यो जीवनबाट
तर अरूकै प्रशंसा बढी गरी पठाएका छौँ। आफ्नै प्रशंसा बढी रुचाउँछौँ जो पतनको लक्ष्य रहेछ। तर धन्य हुने तिनीहरू जो आज हेर भन्नुहुने परमेश्वरको डरमा इमानदारी साथ प्रभुको घरमा नम्र भई तल बसेर सेवा गरिरहेका छन्। सेवा अधिकारी एउटी आमा एक कुनामा धुवाको बीचमा पानी तताइरहेकी रहेछिन् अनि अति नै खुसी लाग्यो भनिरहेकी थिइन्, आन्टी सबैको आँखा अघि ओझेल्नु हुनुहुन्छ, तर प्रभुले दिन देखिरहनु भएको छ है। आज भोलि भरै भर भन्दै समय बितिरहेको थाहा पनि भएन। आज त खुल्ला प्रचार रहेछ। जसङ्ग भए यो सेवकाईको अन्तिम दिन बिहान 10 बजेदेखि 2 बजेसम्म सुसमाचारको प्रचार गर्ने मौका पायौं। देख्नेहरूले भन्छन् यो इलामका यति भिडको साथमा गरिएको प्रचार यो नै पहिलो पल्ट रे। यसैया 55 को 11 पद उहाँले पूरा गरिएका हो। भोलि त छुट्टिने दिन बेलुकी खानाको समय नमिठो लागेर आउँछ। यो भिड भोलि त छताछुलो हुन्छ भनी, तर भित्रबाट एउटा आवाजले भन्छ, छोरा तिमीहरू सधैँ एक जग्गा एकसाथ संगति गर्न रुचाउँछौ, तर यत्रो विशाल संसारमा उद्धार बिना अरू मरिरहेका आत्माहरूले पनि त तिमीहरू पाउनु पर्छ। तब त्यहाँ कसले प्रचार गर्ने? उहाँको प्रशंसा नगरी सक्दैनौ। मान्छेको विचार अनि परमेश्वरको विचार कति फरक। यसैया 55 को 8 6 तारिक बिहानदेखि नचाहँदा पनि नछुट्टिने क्रम सुरु हुन्छ। भविष्यको दिनमा भेट्ने बाछामा हामी भन्छौँ उहाँहरूलाई, तपाईहरू पाहुना भएर आउनुभयो, तर कति हाम्रो रेखदेख अनि खानपिन असुविधाहरू भए होलान्, तर पनि हामी मण्डली क्षमा पाऊ भन्दा उत्तर पाउँछौँ, तपाईहरूको धन्यवाद, पाहुनाहरूलाई राम्रो गर्नुभयो। साँच्चै नै मसीह घरानाको कत्रो ठुलो हृदय सबै समय एक अर्कालाई प्रेरणा र ढाल दिइरहेछ। संसारका मानिसहरू भन्दा बेग्लै कुरा, रिस झैँ झगडा ठुलो सानो बिहिनो, सायद यस्तै जमातलाई उहाँले भन्नुभएको हो कि हाम्रो आधार वचन हेर परमेश्वरलाई पराक्रमसँग आउनुहुनेछ। साउलले खराब काम गरेका आवाजहरू समेलको कानमा पुग्ने झैँ पहिलो सामेल 15 को 14 जो गरिन्छ त्यसको प्रतिक्रिया त हुन्छ नै। फोनमा घन्टीहरू बज्न थाल्छन्। जब फोन आउँछन् आवाजले भन्छन् सेवा साँच्चै नै आशिषित भयो, प्रभुका उपस्थिति थाहा पायौं, छर छिमेकीबाट सुन्छौं, तपाईहरूको कति मिठो प्रवचन, कस्तो एकता, अनि हामी पनि सोच्न बाध्य हुन्छौं। साँच्चै नै हाम्रो बीचमा एकता नभए, परमेश्वरको उपस्थिति नभए कसरी 50 मण्डलीबाट आएका 700 जनाको भिड हाम्रो सामर्थ्य सम्हाल्न सक्ने थियौं होला। अर्कोमा चारै दिनको सेवकालाई हेरिरहेका, आफ्नै प्रकारले खटिरहेका, खानपिनमा, विद्युत संसारमा, पानी वितरणमा, दबाई पानी, सेवकाई, वचन बाँड्नमा, केही शुभेच्छा भेटीबाट अनि बडो सच्चाइ साथ बिना गनगन सहयोग पुर्याइरहेको भन्नु पर्दा सबैलाई परमेश्वरले चलाइरहेका थिए। कसैले घमण्ड गर्ने कुनै ठाउँ थिएन। लुका 17 को 10 यो आत्मिक यात्रामा 25 वर्षको यो लामो समय दुःख कष्ट, घटी खमी, खेदो निन्द्रा, जतिसुकै परिस्थितिमा पनि ढाडस सान्त्वना दिँदै डराउनु हुने परमेश्वरले बाँकी यात्रा पनि मण्डलीलाई नाम अनुसारको अर्थपूर्ण मण्डली एफिसी 5 को 2 बनाएका हुन् भनी प्रार्थनाको अभिलाषा गर्दछौं। धन्यवाद। सुनिदिनु भएकोमा अब हामीले आजको दिन चाहिँ समाप्त भयो। प्रभुलाई धेरै धेरै धन्यवाद छ। जति पनि वचनहरू हामीले यसरी पढेका छौँ, हाम्रो प्रिय दाजुभाइ दिदीबहिनीहरू सबैले आफ्नो समय अनुसार जति पढिकन
प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। हामी सबैजनाले वचन रक्षाको लागि प्रार्थना गर्नेछौँ। दयालु अनुग्रहकारी विश्वासयोग्य प्रेमी परमेश्वर पिता, धन्यवाद दिन्छौँ तपाईँको प्रेम, तपाईँको दया, तपाईँको अनुग्रहको निम्ति। विशेष आजको दिन तपाईँले हामीलाई अनुग्रह दिनुभयो। कफन हुन प्रेयर जो क्विटबाट जो फेसबुक मार्फत प्रभु हामीलाई यसरी आजको यो दिन दिइकन जो यसरी 54 अङ्क जो जिउँदो पानी पढ्नको लागि तपाईँले सहायता गर्नुभयो। जति आफ्नो छोराछोरीले पढ्नु भएको छ तपाईँले भारी आशिष दिने काम गर्नुहोस्। जतिजनाले यो प्रभुजी लाइभ जो फेसबुकमा पनि जतिजनाले पढ्नुहुन्छ प्रभुजी, पढिकन यसरी आत्मिक उन्नतिमा बढ्दै जान सकुन्। जिउँदो पानी तपाईँ परमेश्वरको वचन हो प्रभुजी, तपाईँको वचन जीवन हो, तपाईँको वचन शान्ति, तपाईँको वचन आनन्द, तपाईँको वचन नै सबै थोक हो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब आजको दिन हामीलाई जति सहायता गर्नुभयो तपाईँ प्रभुबाट अनुग्रह, तपाईँ प्रभुबाट आशिष चाहँदै धन्यवाद बिन्ती प्रार्थनालाई माग्छौँ। हामीलाई ती प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको चरणमा राख्छौँ। स्वर्गमा हुनुहुने परमेश्वर पिता, हाम्रो प्रार्थनालाई सुनि ग्रहण गर्नुहोस्। सबैलाई जय मसीह। हाम्रो हरेक मण्डली प्रार्थना भवन जो बरेनबाट जय मसीह सबैलाई।